भनेको के मलाई जीवनमा सरलाई जिन्दगीभरिलाई यसैले मेरो भनेको शरीरमा दाग लाउने कोसिस नगराऊ। यसैले भनेको राम्रो राम्रो कर्म सिकाउँदै छु, राम्रो राम्रो कर्म सिकाउँदै भन् तिमी मजु किन बाबुआमा तिमीलाई यसको सक्कल त यसले भन्छ यसले तिमी त मर्ने बेला भइसक्यो के बुढाबुढी भइसक्यो। अलिकति इज्जत सिकाऊ, अलिकति कस्तोसँग के बोल्नु पर्ने थाहा छैन तिमीहरूलाई। अब तिमी देखाए त देखे त भइहाल्यो सँग कस्तो बोल्नु भने थाहा नै ल। त्यो त रन्डा रन्डीहरूको पात्तरहरू, त्यो पात्तरहरू घरमा एउटी स्वास्नी गरेर एउटा घरलाई राम्रोसँग